3 वर्ष बित्दै गर्दा जनअपेक्षा अनुसार तपाईले काम गरेको अनुभूति गर्न सक्नुभयो या भएन? हैन, 3 वर्ष बित्दै गर्दा हामीले जनताले अनुभूति हुने गरी हामीले काम गरेका छौं। नगरपालिकामा हामीले ल्याएको परिवर्तन जुन निर्वाचन क्रममा जुन मैले चाहिँ यी कामहरू म गर्छु भनेर जुन प्रतिबद्धता जाहेर गरेको थिएँ, त्यसमा म शिक्षातर्फ हामी आमूल परिवर्तन गर्छौं भनेका थियौं र शिक्षातर्फ हामीले आमूल परिवर्तन गरेका छौं। सामुदायिक विद्यालयमा महालक्ष्मी नगरपालिका भित्रका सामुदायिक विद्यालयका गुणस्तरको वृद्धिदेखि लिएर चाहिँ त्यहाँ विद्यार्थी संख्या र हिजोको शिक्षक अनुपातको संख्यामा आमूल परिवर्तन गरेका छौं। र त्यसपछि गुठी र निजी विद्यालयहरूलाई पनि हामीले चाहिँ त्यसलाई व्यवस्थित गरेर नियमन गरेर हाम्रो नगरपालिका भित्र हामीले चाहिँ उल्लेख्य रूपमा उपलब्धि गरेका छौं। र हाम्रो नगरपालिकामा हामीले व्यावसायिक शिक्षा हामी भित्याउँछौँ भनेका थियौं र हामीले सिटिबिटी सँगको सहकार्यमा हाम्रो नगरपालिकामा प्राविधिक धारतर्फ हामीले 5 वटा विद्यालयलाई प्राविधिक धारमा लगिसकेका छौं। त्यसपछि हाम्रो नगरपालिकामा शिक्षामा हामीले गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्दाखेरि हामीले शिक्षकहरूको चाहिँ ट्रेनिङहरू दिएर उहाँहरूको चाहिँ क्यापेसिटी इन्हान्स गर्नेदेखि विद्यार्थीहरूलाई चाहिँ एउटा ओभरअल पर्सनालिटी डेभलपमेन्टको लागि आवश्यक सबै किसिमको सुविधाहरू हामीले उहाँलाई उपलब्ध गराएका छौँ। र नगरपालिकाले विशेष गरी प्रयोगात्मक परीक्षालाई जोड दिएर जुन अहिले हाम्रोको परीक्षा प्रणालीले 25 नम्बर प्रयोगात्मक हुन्छ जुन शिक्षकले तजविजी अधिकारबाट दिनुहुन्छ र 7 नम्बर चाहिँ यता ल्याइसकेपछि पास भइन्छ, 32 नम्बर ल्याएर डी ग्रेडमा पास भइन्छ। तर उहाँले भर्ना हुने कहीँ अवसर पाउनुहुन्न र उहाँको जुन चाहिँ कुनै पनि क्षेत्रमा बिक्ने अवस्था हुँदैन। त्यसकारणले गर्दा नगरपालिकाले हामीले चाहिँ सिकाइ प्र्याक्टिकल म्यानुअल गाइडबुक हामीले बनायौँ, त्यसलाई हामीले कार्यान्वयनमा ल्याएका छौँ। त्यसले विद्यार्थीको एउटा सिकाइ उपलब्धि एक स्तरमा अगाडि बढाएको छ। हजुर मेयरज्यू तपाईले यसो बताइरहँदा आम जनताको अपेक्षा अथवा चाहिँ जसरी संघीयता नेपालमा लागू गरियो, स्थानीय सरकार हुन्छ, स्थानीय सरकार भइसकेपछि विकास निर्माण कार्यक्रमहरू हुन्छ, भ्रष्टाचार रोकिन्छ भनेर सिंहदरबारको जति पनि अधिकार छ गाउँ गाउँमा प्रत्यायोजन गरिन्छ भनियो, तर त्यो अनुरूप चाहिँ जनताहरू सन्तुष्ट हुन चाहिँ सकेको देखिँदैन नि। हैन, सन्तुष्टिको मापन के हो? अब सबैभन्दा पहिला त सन्तुष्टि त सबैलाई सन्तुष्टि गर्न धेरै गाह्रो छ। र के भन्दाखेरि मेरो नगरपालिकामा म के कुरा दावासँग म भन्न सक्छु भने हामीले भ्रष्टाचार मुक्त नगरपालिका बनाउने, सुशासन सहितको नगरपालिका बनाउनको लागि हरेक हाम्रा कारोबारहरूलाई हामीले पारदर्शी ढङ्गबाट हाम्रो वेबसाइटहरूदेखि फेसबुकहरूमा हामीले राखेका छौँ। स्थानीय सरकार कति उपयोगी छ र स्थानीय सरकार नहुने हो भने चाहिँ के भन्दाखेरि जनताले कति असुरक्षित र दुःख पाउँछन् भन्ने कुरा अहिले वर्तमान जुन कोभिड-19 कोरोना भाइरसले जुन एउटा त्रासदीपूर्ण वातावरण बनायो, यसलाई जनतालाई सुरक्षित गर्ने काममा हाम्रा आम नागरिकहरू, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी आमाबाबुलाई सुरक्षित गर्न स्थानीय सरकारहरूले खेलेको भूमिका र महालक्ष्मी नगरपालिकाले आफ्नो नगरमा खेलेको भूमिकाले पनि प्रमाणित गरेको छ। सङ्घीय जुन ढाँचामा जुन 3 तहको सरकारहरू बन्यो त्यसमा स्थानीय सरकारको कति महत्त्व छ भन्ने कुराहरू यसले पनि दर्शाएको छ, यो सायद यसले जगजाहेर गरेको छ। र जुन अर्को विकास निर्माणका कामहरूदेखि नै पनि हिजो कुनै पनि जनतालाई भनौँ, कुनै पनि सेवाग्राहीहरूलाई सानो विकासको योजनादेखि लिएर सानो सिफारिस दिन जाँदाखेरि सदरमुकाम जानु पर्थ्यो भन्दा आज हरेक नागरिकहरूले चाहिँ के भन्दा आफ्नो घर दैलोबाटै के भन्दा आफ्नो वडा कार्यालयबाटै चाहिँ के भन्दा सिफारिसकादेखि लिएर विकास निर्माणका आयोजनाहरूको माग गर्नेदेखि हरेक चिज पाउन चाहिँ सजिलै ढङ्गबाट पाइरहनु भएको छ। र हाम्रो उपत्यकाको नजिकको हकमा त खासै गरी त्यति समस्या नहोला, तर दुर्गम ठाउँहरूमा अन्य ठाउँहरूमा चाहिँ दिन बिताउनु पर्ने र धेरै दिन त्यो एउटा सानो सिफारिसलाई गुजार्दाखेरि समयदेखि त्यसपछि त्यसमा लाग्ने लागत खर्चदेखि धेरै चिज हुन्छ। त्यसकारण यो चिजले गर्दा पनि स्थानीय सरकारको उपस्थितिले गर्दाखेरि चाहिँ के भन्दाखेरि स्थानीय रूपमा चाहिँ जुन सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने कुराहरूमा चाहिँ धेरै सरल, सहज, छिटो, पारदर्शी ढङ्गबाट अगाडि भएको छ। त्यसकारण स्थानीय तपाईले यसो बताइरहँदा स्थानीय तहमा झन् भ्रष्टाचार मौलाउँदै गएको भनेर रिपोर्टहरू पनि बाहिर आइरहन्छन् नि। होइन, हुनसक्छ कुनै कुनै ठाउँमा के भयो यो चिज त म भन्न सक्दिनँ, तर के भन्दाखेरि जुन ठाउँमा भ्रष्टाचार मौलाएको छ तत्त ठाउँहरूमा चाहिँ के भन्दाखेरि कारवाही गर्नुपर्छ। कुनै एक ठाउँमा भ्रष्टाचार मौलायो भनेर स्थानीय तह सबैले चाहिँ भ्रष्टाचार चाहिँ मौलाएको छ भनेर भन्न मिल्दैन। र यस्ता चिजहरू त के भन्दाखेरि हरेक ठाउँहरूमा चाहिँ केलाउँदै जाने हो भने धेरै ठाउँमा त्यस्ता किसिमको घटनाहरू घटेको सुनिन्छ, पढिन्छ। तपाईँहरू देशको 4औं अङ्ग तपाईँहरू उजागर गरिरहनु भएको छ। जुन जुन स्थानीय तहमा भ्रष्टाचार भएको छ त्यो तहमा
तत्त समयमै सिधा कारबाही गर्नुपर्छ, चाहे त्यो जोसुकै होस्। यो किसिमबाट कामहरू अगाडि बढाएर गयौँ भने मात्रै के भन्दाखेरि भ्रष्टाचार चाहिँ अन्त्य हुन सक्छ। तर भ्रष्टाचारको नाउँमा चाहिँ स्थानीय तह एक ठाउँमा भयो भने सबैले चाहिँ गाँच्न मिल्दैन। हजुर, जस्तो यो बताइरहँदा कता कता सङ्घीयता आवश्यक छैन अथवा सङ्घीयता ठेक्न सक्दैन भन्ने एउटा आवाज पनि उठिरहेको छ नि। होइन, सङ्घीयता अब टिक्दैन, ठेक्न सक्दैन भन्ने कुरा त म त्यो मान्ने पक्षमा छैन। एकदम सङ्घीयता एकदम आवश्यक छ। सङ्घीयता देशले धान्न सक्छ। किन भन्दाखेरि हिजो पनि जस्तो तपाईँको चाहिँ 14 अञ्चल 75 जिल्ला हुँदाखेरि पनि केन्द्रीय सरकारका सबै निकायहरू तपाईँको चाहिँ सबै ठाउँहरूमा थिए, चाहे त्यो फङ्सनल होस् चाहे चाहिँ अनफङ्सनल कन्डिसनमा होस्, सबै थिए। कर्मचारी साथीहरू पनि हुनुहुन्थ्यो, सेवा कार्यालयहरू सबैजना थिए। त्यो बेलामा पनि लागतलाई तपाईँले अहिलेको खर्चको लागत र त्यो बेलाको खर्चको लागतलाई यदि कम्पेरिटिभली स्टडी गरेर त्यसलाई बार डायग्राममा राखेर देखाइदिनु भयो भने अहिले स्थानीय सरकार आइसकेपछि त्यो खर्च अझै कम हुन्छ र सेवा प्रवाह गरेको अवस्था चाहिँ बढी भएको पाइन्छ। त्यसकारण हामीले आग्रह र पूर्वाग्रह नपालिकन यसको बाध्यता हामी सिक्ने क्रममा छौँ। अहिले पनि के भन्दा भर्खर हामी 3 वर्ष संहिताको अभ्यास गरेर आइरहेछौँ। त्यसमा थुप्रै कमी कमजोरीहरू होलान्, ती कमी कमजोरीलाई चाहिँ हटाउँदै जानुपर्छ र यसको असल अभ्यासलाई निरन्तर रूपमा अगाडि बढाएर लानुपर्छ। तर संहिता नथेक्ने, आर्थिक व्यवहार बढेको भन्ने कुरा चाहिँ त्यति तर्कसङ्गत युक्तिसङ्गत देखिँदैन। हजुर, हुन्छ श्रेष्ठज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ललितपुरको महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले समग्रमा आफ्नो नगरपालिकाले 3 वर्षसम्म कसरी काम गरिरहेको छ र वास्तवमा जसरी नगरपालिका 3 वर्ष अथवा 36 महिनालाई चाहिँ फर्केर हेर्दा आफ्नो नगरपालिकाले समग्रमा के गर्यो र स्थानीय तह किन आवश्यक छ र जनतालाई कस्तो सम्म सेवा सुविधा प्रदान गरिएको छ र स्थानीय तहमा विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइएको छ भन्ने समग्रमा चाहिँ स्थानीय तहहरूले राम्रो काम गरिरहेको र यसले जनताहरूलाई अपेक्षाकृत लाभ दिइरहेको भनेर बताउनु भयो। पक्कै पनि जसरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को निर्देशिका बमोजिम हामीले हेर्ने हो भने स्थानीय तह सञ्चालन सम्बन्धमा व्यवस्था बनेको ऐनमा के भनिएको छ भने यसको प्रस्तावनामा नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, दायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रदान गर्ने भनिएको छ। त्यस्तै लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गरिने भनिएको छ। साथसाथै स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई समेत सुदृढ गर्दै स्थानीय तहमा विधायकी, कार्यकारी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गरिने भनिएको छ। यसरी एउटा व्यवस्था स्थानीय सरकार सञ्चालनका सम्बन्धमा बनेको व्यवस्था बनेको ऐन बमोजिम स्थानीय सरकार सञ्चालन भएका छन् अथवा छैनन्, यो 36 महिनाले के देखाइरहेको छ? वास्तवमै स्थानीय सरकारहरू सफल भएका हुन् अथवा स्थानीय सरकार सञ्चालनको पाटो कस्तो छ त? सङ्घीय र प्रदेशसँग उनीहरूले समन्वय गर्न सकेको अवस्था हो या होइन भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी विभिन्न विज्ञ र यससँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी जसरी 753 स्थानीय तहहरू विभाजित गरियो र स्थानीय तहहरू विभाजित पछि तिनीहरूको काम, कर्तव्य र अधिकार बमोजिम उनीहरू सफल भए अथवा ती समग्र 3 वर्षलाई कसरी हेर्ने त? संहितामा गइसकेपछि स्थानीय सरकारको निर्माण अथवा स्थानीय चुनाव भइसकेपछिको यो 3 वर्षको अवधि समग्र रूपमा सफल या असफल अथवा कसरी स्थानीय तहले काम गरिरहेका छन्? भ्रष्टाचार न्यूनीकरण गर्न, विकास र विस्तारका कामहरू कसरी अगाडि बढाउन स्थानीय तहहरू सफल भए या भएनन्? सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वय कस्तो रह्यो स्थानीय तहसँग? जसरी सङ्घले एक किसिमको कुराहरू गरिरहँदा, एक किसिमका विकास निर्माणका आयोजनाहरू गरिरहँदा त्यो आयोजना सँगसँगै स्थानीय तहसँग तालमेल हुन सक्यो वा सकेन? स्थानीय तहले यसलाई समन्वयमा कसरी
लैजान सके भन्ने विषय र वस्तु महत्त्वपूर्ण हुन्छ। खास गरी जनअपेक्षा अनुसार काम हुन सके या सकेन अथवा जनताका इच्छाहरू पुरा हुन सके या सकेनन्। जसरी सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनियो र गाउँ गाउँसम्म चाहिँ स्थानीय तहहरू जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि के साँच्चीकै जनताका कुराहरू अथवा जनताका समस्याहरूलाई पुरा गर्नहरू उहाँहरू सफल हुनुभयो या हुनु भएन, दलीय नीति कार्यक्रमको हैसियत अथवा कैफियत कस्तो रह्यो भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। दर्शक पनि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा राजनीतिक विश्लेषक विष्णुपन्थी जोडिनु भएको छ। स्वागत छ विष्णुजी यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद है। हजुर, समग्रमा स्थानीय तहको 36 महिनालाई फर्केर हेर्दा कसरी विश्लेषण गर्नुहुन्छ? यो पछिल्लो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्था जुन राजनीतिक र प्रशासनिक व्यवस्था संविधानमा ग्यारेन्टी गरियो र पहिले रहेको स्थानीय संरचनाहरू, स्थानीय निकाय लगभग 4000 स्थानीय निकायलाई चाहिँ अहिले 753 वटा स्थानीय तह, स्थानीय लोकल लेभल भन्छ त्यसलाई, स्थानीय सरकार निर्माण गरेर यो संविधानको स्पिरिट अनुसारको सङ्घीय व्यवस्थालाई र यो गभर्नेन्स सिस्टमलाई चाहिँ तल्लो तहमा पुर्याउने हिसाबले चाहिँ स्थानीय सरकार निर्माण गरेर यसलाई चाहिँ पिपुलका आवश्यकताहरूलाई लोकल लेभलबाटै तल्लो तहमै अथवा आफ्नो घर दैलोमै त्यो सरकार पुर्याउने हिसाबले चाहिँ यो निर्माण गरिएको हो। तर अहिले चाहिँ सरकारका जुन फन्डामेन्टल चिजहरू हुन्, संविधानमा ग्यारेन्टी गरिएका आधारभूत हकहरू छन्, विकास निर्माण सम्बन्धी मान्छेका राइट्सहरू छन्, मान्छेको सिभिल पोलिटिकल राइट्सदेखि लिएर डेभलपमेन्ट राइट्ससम्म तलसम्म पुर्याउने र गभर्नेन्स सिस्टमलाई चाहिँ जनताको घर दैलोमा पुर्याउने जुन अभियान हो त्यसलाई चाहिँ इफेक्टिभली जो सोचे अनुसारको जनताको अपेक्षा अनुसार जुन परिवर्तनमा जनताको उभार भयो, जुन किसिमले जनताको व्यापक सहभागिताबाट चाहिँ यो निर्माण भयो, तर त्यो अनुसारको काम भएन भन्ने अहिले जनगुनासोहरू आएको छ। र अहिले तपाईँको पेन्डेमिकको समयमा पनि लोकल लेभलमा अब तत्काल व्यवस्थापन गर्नुपर्ने हाम्रा चाहिँ नागरिकहरू विदेशबाट आउने स्थानीय तहमा पनि यो पेन्डेमिक फैलिएको अवस्थामा क्वारेन्टाइनको व्यवस्थादेखि लिएर उनीहरूले चाहिँ तल्लो तहको सरकार जनप्रतिनिधिहरूले हाम्रा नागरिकहरूमाथि जुन रेस्पोन्स गर्नुपर्ने थियो त्यो रेस्पोन्स नगरेका कारण लगभग 1200-1300 मान्छेहरूले चाहिँ आत्महत्या गर्ने अवस्थामा पनि पुगेका छन्। त्यसो भए हुनाले सरकारले जुन चाहे अनुसारको र जनताको अपेक्षा अनुसारको रेस्पोन्स चाहिँ दिन सकेको अलिकति देखिएको छैन। हजुर, जसरी सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनियो, 3 वर्षसम्म खासै परिवर्तन अथवा स्थानीय तहहरूले खासै उपलब्धिमूलक काम गर्न नसकेको पनि गुनासो छ नि। यो चाहिँ तपाईँको जनताको अपेक्षा अनुसार कुनै पनि तहका सरकारहरू न सङ्घीय सरकारले चाहिँ स्थानीय तहको सरकारले चाहिँ काम गर्न सकेको छ। त्यो टोटल्ली संविधानको स्पिरिट अनुसार जुन जनताको अपेक्षा अनुसारको संविधानमा ग्राउन्ड नर्म्सको रूपमा ग्यारेन्टी गरिएका विषयहरू थिए, ती विषयहरूलाई चाहिँ सरकारहरूले प्रपरली चाहिँ ह्यान्डल गर्न सकेको अवस्था चाहिँ छैन। स्थानीय तहमा कस्तो हो भन्दाखेरि जुन स्पिरिट छ नि संहिताको स्पिरिट र जनतालाई सेवा पुर्याउने जुन स्पिरिट हो त्यो अनुसारको काम हुन नसक्ने, ठेक्कापट्टा जुन सार्वजनिक खरिद ऐनलाई चाहिँ आर्थिक विषयलाई पारदर्शी गराउने हिसाबले सार्वजनिक खरिद ऐन चाहिँ लोकतान्त्रिक व्यवस्थामा त्यो व्यवस्था गरिएको हुन्छ, त्यो सार्वजनिक खरिद ऐनलाई दुरुपयोग गरेर तपाईँको चाहिँ खुल्ला टेन्डर बिड गर्नुपर्ने अवस्थालाई आफ्नो मान्छेका लाइसेन्स बनाउने, जनप्रतिनिधिहरूले तपाईँको अहिले पनि बाटोघाटो बनाउने, फन्डामेन्टल चाहिँ विकासका आधारभूत कुराहरू जुन छन्, बाटो बनाउने, खानेपानी बनाउने, तल्लो तहको विकास निर्माणका कुराहरू गर्दाखेरि उहाँहरूले नै लाइसेन्स, ठेक्कापट्टाको लाइसेन्स लिने, उहाँहरूले नै त्यो सरकारको हिसाबले त्योसित कन्ट्र्याक्ट गर्ने एउटै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ भएको देखिएको छ। र तल्लो तहका सरकारहरू जनप्रतिनिधिहरूले जनसेवा गर्ने भन्दा पनि आफूले करप्सन कसरी गर्ने, आफू कसरी धनी हुने, कसरी जनताको तर्फबाट राजस्व सङ्कलन भएको हुन्छ। तपाईँ प्रदेश सरकारले, सङ्घीय सरकारले त्यो लोकल गभर्मेन्टलाई चाहिँ फन्डिङ चाहिँ गरिराखेको हुन्छ र तल्लो तहको जनताको तहबाट पनि आफूले कानुन बनाएर समग्रमा यसलाई सत्ता व्यवस्थापनमा कमजोरी भनेर लिन सकिन्छ। हजुर हजुर, यसलाई सत्ता व्यवस्थापनमा कमजोरीको रूपमा लिन सकिन्छ। यो त चाहिँ ठुलो कमजोरी हो। यो कस्तो भन्दाखेरि फन्डामेन्टल चिज
गुड गभर्नेन्सको फन्डामेन्टल चिज भनेको ट्रान्सपेरेन्सी हो, एकाउन्टेबिलिटी हो। त्यो कुरालाई चाहिँ हाम्रा सरकारहरू यो डेमोक्रेसी आइसके पछाडि पनि जनताको जे अपेक्षा हो, जनताले के गर्न चाहन्छ भन्दाखेरि आफ्नो राजस्व आफ्नो साधन स्रोत चाहिँ कमी छ भनेदेखि त्यसमा चित्त बुझाउन चाहन्छ। तर त्यही साधन स्रोत सीमित साधन स्रोत पनि तपाईँको दुरुपयोग भइदियो भनेदेखि त यो सत्ताको त चरम दुरुपयोग हो नि। यो ठुलो सेन्सिटिभ कुरा हो। हेर्नुहोस्, यो चाहिँ हाम्रो गरिब मुलुकमा साधन स्रोतको कमी छ। अहिले तपाईँको एमसिसीको कुरा उठेको छ नि, जम्मा 55 अरबको प्रोजेक्ट चाहिँ हामीले अमेरिकाले ग्रान्ट दिएको चिज ल्याउनु पर्छ भनिराखेको। त्यो 55 अरब रुपियाँ त तपाईँको हाम्रा सांसदहरूको कोषमा केही कटौती गर्यो भनेदेखि एकै वर्षमा त्यो फन्ड जेनेरेट हुन्छ। त्यसो भए यो पैसाको जुन दुरुपयोग भएको छ, एकाउन्टेबिलिटीको चाहिँ ह्रास भइरहेको छ र जनप्रतिनिधिहरू लुट मचाइरहेका छन्। यसले चाहिँ के गर्छ भने टोटल गभर्नेन्स सिस्टम, टोटल हाम्रो परिवर्तन, यो लोकतान्त्रिक सिस्टममाथि नै धावा बोल्ने खालको कामहरू प्रशासकहरूबाट जनप्रतिनिधिहरूबाट भएको चाहिँ प्रश्न छैन। अच्छा, तपाईँले यसो बताइरहँदा साझेदारीताको अभाव देखियो अथवा सङ्घ प्रदेश र स्थानीय तहबीच तालमेल नभएको हो, अथवा स्थानीय तहले चाहिँ सङ्घ र प्रदेशको सँग तालमेल गर्न सकेनन्, अथवा सङ्घले नै स्थानीय तह र प्रदेश तहलाई समन्वय गर्न नसकेको हो? यो चाहिँ समन्वयकारी कुराको पनि एउटा अभाव छ। प्रदेश सरकारको चाहिँ भूमिका, प्रदेश सरकारको भूमिका अब धेरै ठाउँबाट अहिले रिभ्यू पनि भइरहेको छ। ठुलो यस विषय प्रदेश सरकारकै विषयमा प्रश्नहरू पनि, प्रदेश सरकारको औचित्यको विषयमा पनि कुरा उठ्याएको छ। तालमेलको कुरा त के भन्दा तालमेल नभएकै कारणले औचित्यको प्रश्न उठ्या हो। यो सङ्घीय सरकार र स्थानीय सरकार भएपछि सङ्घीय व्यवस्था पुरा हुने थियो। यो चाहिँ बिचको चाहिँ तपाईँको होल्डिङ एउटा सिचुएसन, यो चाहिँ प्रदेश सरकारको आवश्यकता पनि छैन भन्ने विज्ञहरूको पनि अहिले राय सुझावहरू आउन थालेका छन्। यसको भूमिकाका कारणले यो हो र यसको समन्वयको अभावका कारणले पनि आफ्नो प्रदेशलाई प्रपरली कुन हिसाबले डेभलप गरेर लाने भन्ने खालको मोडेल पनि छैन। अर्को साधन स्रोतको पनि हाम्रो जस्तो देशमा कमी भएको देखिन्छ। तर स्थानीय सरकारहरूको चाहिँ आवश्यकता छ। पहिलेको एकदमै लगभग 4000 स्थानीय निकायहरू थियो, अहिले हामीले त्यसलाई छोटो बनाएर 753 स्थानीय तह, स्थानीय गभर्मेन्ट बनाएको छ। यो संहिताको मर्म अनुसार गरिएको चिज हो। लोकल गभर्मेन्ट चाहिँ मोर पर्फेक्ट, मोर चाहिँ तपाईँको चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ। यो त वास्तवमा गभर्मेन्ट हो, एक किसिमको केन्द्रीय, एक किसिमको गभर्मेन्ट भन्दा बित्तिकै त्यसको सोभरेन्टी हुन्छ, त्यसको सार्वभौमिकता हुन्छ, त्यसको स्वायत्तता पनि हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन भनेर 2074 मा ल्याइएको छ। यो संविधानको स्पिरिट अनुसार पहिले स्वायत्त शासन ऐन अन्तर्गत चाहिँ स्थानीय निकाय सञ्चालन हुन्थ्यो। अहिले त स्थानीय सरकार सञ्चालन ऐन भनिएको छ, स्थानीय सरकार भनिन्छ यसलाई। त्यो सरकारका अङ्गहरू त्यहाँ न्यायिक अधिकार पनि दिएको छ। केही हदसम्म न्यायिक अधिकार छ, त्यहाँ चाहिँ पार्लियामेन्ट्री सिस्टम छ, त्यहाँ तपाईँको चाहिँ गाउँसभा नगरसभा भनेर त्यहाँ ऐनहरू कानुनहरू बन्ने गर्छन्, बजेटहरू बन्ने गर्छ, त्यहाँ गभर्मेन्ट सिस्टम छ। त्यसो भए त्यो टोटल सिस्टमलाई चेक एन्ड ब्यालेन्सको हिसाबमा, शक्ति सन्तुलनको हिसाबमा, जनताको जवाबदेहिताको हिसाबमा र पार्टिसिपेसन, तपाईँ अहिले भन्नुभयो, तपाईँले समन्वयको कुरा भन्नुभयो नि, केन्द्रीय सरकार, प्रदेश सरकार र चाहिँ स्थानीय सरकार, त्यो चाहिँ त्यहाँको लोकल लेभलको पार्टिसिपेसन, लोकल लेभलको मान्छेको समन्वय, त्यहाँ चाहिँ शिक्षा चाहिँ स्थानीय तहलाई दिएको छ। त्यहाँ कुन तहको मान्छेहरू, कुन जनजातिको मान्छेहरू छन्, कस्तो खालको सामाजिक, सांस्कृतिक र शैक्षिक बनोट छ, त्यो हरेक चाहिँ स्थानीय तहको छुट्टा छुट्टै संरचना छ, छुट्टा छुट्टै त्यसको चाहिँ सभ्यताको हिसाब छ, त्यसको सांस्कृतिक महत्त्व छ, सांस्कृतिक विविधता छ। त्यो कुरालाई चाहिँ त्यहाँको तहको, स्थानीय तहको मान्छेहरूले त्यसलाई सरसर्ती हेर्न नसकेर तपाईँको चाहिँ त्यहाँको स्थानीय तहको चाहिँ कतिपय कुरा भोकेसनल एजुकेसनल ट्रेनिङहरू हुन सक्छन्, ती कुराहरू पनि अझै सञ्चालन गर्न स्थानीय तह चाहिँ सक्षम भएको पनि देखिन्न। त्यसो भएर स्थानीय तहले धेरै कुराहरू सिक्नुपर्ने र विशेष गरेर जनताप्रति उत्तरदायी हुने र संविधानको स्पिरिट अनुसार चाहिँ आफूले काम गर्नुपर्छ। संरचना लगभग पुरा भएको छ, निर्वाचनको प्रक्रियाबाट जनप्रतिनिधिहरू छनौट भएका छन्, तर जनप्रतिनिधि भनेको के भन्दा जनताको डाइरेक्ट प्रत्यक्ष निर्वाचन जस्तै हो। प्रत्यक्ष निर्वाचनबाट चाहिँ त्यहाँको कार्यकारी प्रमुख बनेको, के अरे त्यहाँको सरकार प्रमुख, वडा अध्यक्ष, के अरे वडा अध्यक्ष पनि बनेको छ, त्यसको गाउँपालिकाको अध्यक्ष बनेको छ, नगरपालिकाहरूमा मेयरहरू बनेका छन्, उपमेयरहरू बनेका छन्, महिलाको सहभागिता छ, त्यहाँ दलितहरूको सहभागिता छ। त्यो एकदम पर्फेक्टली चाहिँ संरचनागत हिसाबले
निर्वाचन भएर त्यो सरकार गठन गर्ने भएको छ। पन्थी यसो तपाईँले बताइरहँदा अब स्थानीय तहमा भ्रष्टाचारहरू झन् बढ्यो, जसरी भ्रष्टाचारहरू कम होला, स्थानीय सरकार आइसकेपछि जनताहरूप्रति उहाँहरू उत्तरदायित्व हुनुहोला भन्ने बेलामा भ्रष्टाचार बढेका कुराहरू सुन्नमा आइरहेका छन्। अर्कोतर्फ जनप्रतिनिधि विलासितातर्फ उन्मुख भएको देखिन्छ। यसले के सङ्घीयता नै कता कता असर गर्ने अथवा सङ्घीयतामा नै अप्ठ्यारो पार्ने अवस्था हो? यो त के हो भन्दाखेरि तपाईँको जनप्रतिनिधिहरूले एकचोटि तपाईँले आएपछि सर्वोच्च अदालतबाट खारेज भयो, तलब तोकिया थियो। तलबको निर्माण प्रदेशहरूले सरकारहरूले गरे, स्थानीय तहले सिफारिस गरेर उनीहरूले तलबी कार्यकर्ता होइन कि तलबी कर्मचारी होइन नि, यो त जनप्रतिनिधि, यो त भोलिन्टियर सर्भिस हो। यसले के भन्दा स्थानीय सरकारको मर्म विपरीत तलब खाएर काम गर्ने खालको परिपाटी बन्ने त्यो कानुन निर्माण जुन गरे त्यो नै के छ भन्दा करप्सन ओरिएन्टेड छ। त्यो नै के भन्दाखेरि जनताप्रति उत्तरदायी छैन र यो त्यसपछि तलब लिन मिल्दैन जनप्रतिनिधिले भनेपछि अर्को घुमाउरो बाटोबाट आफ्नो तलब भत्ताहरू ल्याउने, त्यसपछि तपाईँको ठेक्का पट्टामा आफ्नो अधिकार जमाउने र त्यो साधन स्रोतलाई आफ्नो फेरि केन्द्रित गर्ने र भएका योजनाहरू विकास निर्माणको जुन टेन्टेटिभली यति रकमले यसरी सम्पन्न हुन सक्ला भन्ने कुराहरूलाई बिचैमा अलपत्र पारेर फेरि आफैले मात्रै त्यो रकम कुम्ल्याउने हिसाबले कस्तो भन्दाखेरि यो स्थानीय सरकारहरूको औचित्यको प्रश्न भन्दा पनि उहाँको चरित्रको यो होल राजनीतिमा लागेका मान्छेहरू जो केन्द्रीय सरकारका मन्त्रीहरूदेखि लिएर तल्लो तहका जनप्रतिनिधिहरूमा पनि तपाईँको यो के छ भन्दा करप्सन ओरिएन्टेड मानसिकता जुन छ, पछाडि परेको समाजलाई रिफ्लेक्ट गर्ने र अहिले चाहिँ संसारभरि ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार पनि हेर्नुहोस् नेपाल एकदमै मोस्ट करप्टेड कन्ट्रीको रूपमा देखिएको छ। यो करप्सन चाहिँ तिहारको प्रफिट भएको थियो, तल्लो तहको जालो चाहिँ डरलो भयावह स्थितिमा छ त्यो करप्सनको जालो भनेर उहाँले पनि भन्नुभएको थियो। अख्तियारको जुन कारवाही गर्ने तौर तरिका छ त्यो अख्तियारको चाहिँ शक्ति, अख्तियारको क्षमता पनि यो चाहिँ करप्सन कन्ट्रोलमा देखिएको छैन। एउटा राजनीतिक चरित्र भएन जनप्रतिनिधिहरूको, अर्को त्यसलाई चेक गर्ने जुन संवैधानिक निकाय छ अख्तियार पनि अहिले कस्तो भन्दा सरकारको छाया जस्तो बनेको छ। यसले पनि चाहिँ करप्सन कन्ट्रोलमा जनताको अपेक्षा अनुसार, नागरिकको अपेक्षा अनुसार काम गरेको छैन र अहिले अख्तियारकै औचित्यमाथि ठुलो प्रश्न उठेको छ। सुदर्शनजी, अब कसरी अगाडि बढ्नुपर्छ र जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व हुनको लागि के भूमिका खेल्न सक्छ सङ्घीय सरकार र प्रदेश सरकारले? अर्को चाहिँ तपाईँको राजनीतिक नैतिकता भएन भनेदेखि प्रशासनिक संयन्त्रहरू कठोर रूपमा परिचालित हुनुपर्छ। जस्तो कि संवैधानिक निकायहरू छन्, तपाईँको अख्तियारको विषय छ, अख्तियार अनुसन्धान आयोग त्यो सक्रिय हुनुपर्छ, अदालतहरू सक्रिय हुनुपर्छ र स्थानीय तहका जनप्रतिनिधिहरूले जुन किसिमको अनियमितता गरे, करप्सन गरे भनेदेखि तिनीहरूको पद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो, खालको कारवाही हुन्छ भन्ने खालको त्यो रोल मोडेलको रूपमा चेक एन्ड ब्यालेन्स गर्ने। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विष्णु पन्थी। पक्कै पनि उहाँले स्थानीय तहहरूलाई थप जिम्मेवारी बन्दै र थप आफ्नो जनताप्रतिको दायित्व बोध गर्दै अगाडि बढ्नुपर्ने र समग्रमा यो 36 महिनालाई हेर्दा स्थानीय तहहरू जसरी गठन गरियो, संहिता जसरी ल्याइयो, त्यो अनुसार स्थानीय तहहरूले काम गर्न नसकिरहेको, विशेष गरी यो अनियमितताका कुराहरू र भ्रष्टाचारका कुराहरूमा पनि स्थानीय तह मुछिनुलाई एक किसिमले यहाँनिर समस्या रहिरहेको र अब यसबाट माथि उठेर स्थानीय तहहरू थप अग्रसर भएर स्थानीय जनता अथवा आम जनताको भावनासँग मिलेर काम गर्न सक्यो भने मात्रै संघीयताको सार्थकता रहन्छ र देशको विकास हुन्छ भन्ने एउटा महत्त्वपूर्ण विचार पनि राख्नुभयो। पक्कै पनि गाउँपालिका अथवा नगरपालिका हामीले स्थानीय तहहरू भनेर भन्छौँ। स्थानीय तहहरूले विशेष गरी स्थानीय विकासका कुराहरू, स्थानीय जनताका समस्याका कुराहरू मा विशेष जोड दिनुपर्ने समय हो र स्थानीय विकासका कुराहरूमा जनताको प्रत्यक्ष सहभागिता होस् र जनताहरूले विकासको अनुभव गर्न पाउन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिसकेपछि आफ्नै गाउँ ठाउँबाट स्थानीय सेवा सुविधाहरू, जुन सरकारी सेवा सुविधाहरू प्राप्त हुन्छ, त्यो सेवा सुविधाहरू स्थानीय तहमै प्राप्त होस् भनेर जसरी संघीयता गरियो र स्थानीय तहको निर्वाचन पश्चात अहिले स्थानीय तहहरू निर्माण भइसकेपछिको पनि 3 महिना बितिसक्दा स्थानीय तहहरूमा के कसरी काम भइरहेका छन्, के साँच्चै जनप्रतिनिधिहरू अथवा स्थानीय
तहका व्यक्तिहरू जनतासँग उत्तरदायित्व बन्न सकेका हुन् अथवा स्थानीय तहहरूले आफैले काम गर्न नसकेको अवस्था हो भन्ने कुरा र समग्र 36 महिनाको स्थानीय सरकारलाई चाहिँ हामीले फर्केर हेर्दा अथवा स्थानीय तहको सम्पूर्ण 3 वर्षको मूल्याङ्कन गर्दा कस्तो रह्यो भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी विभिन्न यससँग सम्बन्धित विश्लेषक र विभिन्न नगरपालिका अथवा स्थानीय तहहरूका प्रमुखहरूसँग जोडिएर प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जसरी स्थानीय तहहरूले एक किसिमको साझेदारिताको अभाव पनि देखिएको भनिएको छ, त्यस्तै गरी सामाजिक चरित्रलाई पनि तोड्न नसकेको अवस्थामा पनि स्थानीय तहहरू थप मजबुतका साथ अथवा स्थानीय तह जसरी जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसार अगाडि बढ्न नसकेको, काम गर्न नसकिएको भन्ने कुराहरू पनि एक किसिमको गुनासो आइरहेको छ। विशेष गरी स्थानीय तहहरूले जनताकै कुराहरू अथवा जनताकै मर्म अनुसार काम गर्नुपर्ने त्यो हुन सकिरहेको छैन भनिएको छ। विशेष गरी हामी पछिल्लो समय कोरोना सङ्क्रमण र यसको नियन्त्रणको लागि जसरी उपायहरू अपनाइयो, देशलाई लकडाउनमा राखियो, स्थानीय तहमा क्वारेन्टाइनहरू पनि निर्माण गरियो, यिनीहरू पनि व्यवस्थित हुन सकेनन् भनेर स्थानीय तहहरूको आलोचना पनि भइरहेको अवस्था हो। त्यो सँगसँगै स्थानीय तहहरूले जसरी जनताका अथवा जनताका आम आकाङ्क्षालाई चाहिँ समेट्नु पर्ने हो त्यो आकाङ्क्षा चाहिँ समेट्न नसक्दा केही जनताका गुनासोहरू स्थानीय तहप्रति बढ्दै गएको हो। किन जनप्रतिनिधिहरू उत्तरदायी बन्न सकेनन्, किन आफू विलासितामा बढी मोह अथवा विलासितातर्फ किन उन्मुख भए र समग्र 3 वर्षको कार्यकाल कस्तो रह्यो भन्ने विषय र प्रसङ्गमा हामी आधारित रहेर यससँग सम्बन्धित विभिन्न विज्ञ र विभिन्न स्थानीय तहका प्रमुखहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। जनताले चुनेर जनताकै घरदैलोमा पुगेका जनप्रतिनिधि अथवा जनताकै माझबाट आएका जनप्रतिनिधिहरूले र उनीहरू मार्फतै सञ्चालन भएको राज्य व्यवस्थाले जनताका अपेक्षा के कति पुरा भए या भएनन् यसको मूल्याङ्कन पनि आवश्यक छ अथवा यसको गहन मूल्याङ्कन गर्नु पनि आवश्यक छ। जनताको आश र भरोसा भनेको जनप्रतिनिधिहरूप्रति ठुलै थियो। जसरी स्थानीय सरकार र स्थानीय जनप्रतिनिधिहरूको त्यतिखेर चुनाव भयो अथवा स्थानीय चुनाव गरियो, त्यसपछि स्थानीय जनताको अपेक्षाकृत के थियो भन्दाखेरि जस्तै स्थानीय तह आइसकेपछि हाम्रा कामहरू अथवा हाम्रा जति पनि विकास निर्माणका कुराहरू छ, प्रशासनिक कुराहरू छ, यावत जनताका समस्याहरू छ, त्यो समस्या आफ्ना घरदैलोबाट सम्पन्न हुन्छ अथवा घरदैलोबाट सम्पन्न हुन सक्छन् भन्ने एक किसिमको अपेक्षा थियो। त्यो अपेक्षा अनुसार चाहिँ नभएर केही गुनासोहरू पनि पछिल्लो समय बढ्दै गएको छ। विशेष गरी स्थानीय तहले जनताकै घरदैलोमा आफ्ना सेवा सुविधा प्रदान गर्ने भनिरहँदा स्थानीय तहसम्म अथवा स्थानीय जनता समक्ष किन जनप्रतिनिधिहरू पुग्न सकेनन्, किन स्थानीय तह पुग्न सकेन, किन यसमा आम मानिसको गुनासो बढ्दै गयो र समग्रमा स्थानीय तहहरूको समग्र व्यवस्थापन कसरी भयो 3 वर्षसम्म, यसले समग्रमा सङ्घीयता आइसकेपछिको अवस्थामा हरेक विकास निर्माण लगायत सुशासन भ्रष्टाचारका कुराहरू रोक्नमा स्थानीय तहहरूले भूमिका खेल्न सके या सकेनन्, किन जनप्रतिनिधिहरू अथवा स्थानीय तहहरू जनताप्रति जवाफदेहिता हुन सके या सकेनन् भन्ने विषय र वस्तुमा आधारित रहेर आज हामी विभिन्न यस क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विज्ञ र विभिन्न स्थानीय तहका प्रमुखहरूसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ।
पक्कै पनि दर्शकबिन जसरी हामीले स्थानीय तहहरू निर्माण भएको अथवा स्थानीय तहको निर्वाचन पछिको 36 महिनालाई चाहिँ फर्केर हेरेका छौँ। स्थानीय तहले के कसरी काम गरिरहेका छन् यो 36 महिनासम्म अथवा करिब 3 वर्ष पुरा भइरहँदा स्थानीय तहहरूप्रति जनताको अपेक्षाहरू पुरा हुन सके या सकेनन्, स्थानीय तहको भूमिका कस्तो रह्यो, जसरी सङ्घीयताका कुराहरू गरियो, सङ्घीयता ल्याइयो, सङ्घीयता बमोजिम प्रदेश सङ्घ र स्थानीय तहहरू निर्माण भयो र यो निर्माण भइसकेपछि जब स्थानीय तहहरू गठन गरियो, गठन गरिसकेपछि जनताका अपेक्षा अनुसार स्थानीय तहहरू अगाडि बढ्न सके या सकेनन्, कसरी स्थानीय तहहरूले काम गरिरहेका छन् भन्ने विषय र प्रसङ्ग साथसाथै भ्रष्टाचारको कुरा र त्यहाँका अनियमितताका कुरा, आर्थिकका कुराहरू पनि रहेका छन्। यसै विषयमा हामीसँग थप कुराकानीको लागि पूर्व अर्थ सचिव शान्तराज सुवेदी यतिखेर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। शान्तराज सुवेदी सर, यहाँलाई स्वागत छ। धन्यवाद। ल भन्नुहोस्। हजुर, जसरी स्थानीय तहहरू अथवा स्थानीय सरकारको 3 वर्षे कार्यकाललाई समग्रमा हेर्दा तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अब यो 3 वर्षको कार्यकाल भन्नाले स्थानीय तहको 3 वर्षको कार्यकाल मात्रै होइन। यो हामी सङ्घीयतामा रूपान्तरण भइसकेपछि, मुलुकमा राजनैतिक परिवर्तनपछि, नयाँ व्यवस्था आइसकेपछि यो नयाँ किसिमको नयाँ ढङ्गको व्यवस्थामा पहिलो अनुभव हो। त्यसकारण हामी विगतमा एकात्मक शासन व्यवस्थाबाट सञ्चालन भएका प्रणालीहरूलाई सङ्घीयतामा रूपान्तरण गरिसकेपछि भएको स्थानीय तहको निर्वाचन स्वयंमा एउटा सरकारको रूपमा एउटा मान्यता पाएर आएको छ, जसलाई हामी 753 स्थानीय तह अथवा सरकारै भन्छौँ हामी। गाउँ पहिले खास गरी गाउँ विकास समिति, जिल्ला विकास समिति, नगरपालिकाहरू जुन रूपमा तत्कालीन अवस्थामा विकेन्द्रीकरणको सिद्धान्त अनुसार चलेका थिए, त्योभन्दा फरक किसिमले अहिले साधन स्रोत सम्पन्न, अधिकार सम्पन्न र जनताको घर दैलोको नजिकमा जनप्रतिनिधिहरू सहित आउनुभएको हुनाले दुईटा किसिमले, एउटा चाहिँ जनप्रतिनिधिहरू नयाँ नौलो भएको हुनाले अरूले यो प्रणालीमा भिड्न पनि केही समय लाग्यो। अर्को कुरो जनताको अपेक्षा केही बढी नै भयो। स्थानीय सरकार आइसकेपछि, सिंहदरबारै गाउँ गाउँमा आइसकेपछि अब हामीलाई धेरै सुविधा हुन्छ, धेरै साधन स्रोत गाउँमै परिचालन हुन्छ, हाम्रो सेवा प्रवाहमा निकै चुस्तता आउँछ, हामीले समयमा सेवा पाउँछौँ, हामीले समयमा हाम्रा नतिजा प्राप्त हुन्छन्, विकास निर्माणका काम हुन्छन् भन्ने थिए। त्यो काम चाहिँ अधिकार पनि छ, साधन स्रोत पनि नगएको होइन, सुरुको वर्षदेखि नै राम्रै गएको छ। तर कतिपय अवस्थामा के देखियो भने स्थानीय तह गठन भए, जननिर्वाचित प्रतिनिधिहरू आए, साधन स्रोत गयो, तर स्थानीय तहको क्षमता अभिवृद्धि हुन सकेन, समयमा जनशक्ति परिचालन हुन सकेन, समयमा सङ्गठन संरचना बनेन, समयमा ऐन कानुनहरू बनेनन्। कतिपय अवस्थामा प्रदेश, स्थानीय र क्षेत्रले नै सम्पूर्ण काम गरी पुर्याएन। एक प्रदेश समन्वय गर्नलाई अर्को दोस्रो वर्षमा आइपुग्यो भने सङ्घीय सरकारले पनि अब अलमलमा पर्ने अथवा समयमा जनशक्तिको व्यवस्थापन गर्न नसक्ने, कर्मचारी समायोजन समयमा नहुने अवस्था आएको हुनाले अपेक्षित रूपमा काम पहिलो दोस्रो वर्ष भएन, तर तेस्रो वर्षपछि केही न केही रूपमा काम पनि भएको छ। जनताका अपेक्षा अनुसारका काम हुने रूपमा अगाडि बढेको पनि छ र साधन स्रोत प्रशस्त स्थानीय स्तरमा गएको छ। यसले जनताका सानातिना काम, विकास निर्माणका काम गर्नलाई सहज रूपमा काम पनि भएको छ। सानातिना काम, जिल्ला सदरमुकाममा जाने कामहरूलाई स्थानीय तहबाटै सल्टिएका छन्। सेवा प्रवाहमा सहजीकरण आएको छ, तर कतिपय कठिनाइ पनि छन्, कतिपय समस्या पनि आएका छन्, कतिपय जनताले नचाहेका काम पनि भएका छन्। तर पनि स्थानीय तह घर दैलोमा आइपुगेको छ। जननिर्वाचित प्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व लिनुपर्छ भन्ने किसिमले केही काम गरेका छन्। सहज चाहिँ पक्कै भएको छ। नयाँ व्यवस्थामा गइसकेपछि हामीलाई यो व्यवस्थालाई व्यवस्थित गर्न केही समय लाग्छ, यो समस्या चाहिँ छ। हजुर, केही गुनासोहरू पनि छ, जस्तो जनप्रतिनिधिहरू आफै विलासितातर्फ उन्मुख हुन थाले, भ्रष्टाचार झनै मौलाउन थाल्यो स्थानीय तहमा पनि भनिएको छ नि। यो विषय अलि महत्त्वपूर्ण पनि छ, जटिल पनि छ। यसलाई दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ पहिलो अभ्यास पनि भयो, समयमा ऐन कानुन बनेनन्, समयमा साधन स्रोतलाई परिचालन गर्नलाई चाहिने आवश्यक नीति मार्गदर्शनहरू कार्यविधिहरू बनेनन् र जननिर्वाचित प्रतिनिधिहरूले
उहाँहरूको चाहिँ महत्त्वाकांक्षा पनि बढी भयो। उहाँहरू हामी जननिर्वाचित हौँ, हामी एक किसिमले सरकारै हौँ, हामीले हाम्रो निर्णय जुनसुकै किसिमको निर्णय गर्दा पनि यो चाहिँ सरकारी निर्णय नै मानिन्छ, कानुनी हुन्छ भन्ने पनि भयो। तर प्रशासकहरू खास गरी प्रमुख प्रशासकीय अधिकृतहरू उनीहरू ऐन कानुनमा बाँधिएका हुन्छन्, उनीहरूले एउटा प्रणाली अनुसार चल्नुपर्ने हुन्छ। त्यसकारण मिल्ने नमिल्ने कतिपय अवस्थामा जनप्रतिनिधि र कर्मचारी बिच एकले अर्काको विश्वास नगर्ने, एकले अर्कालाई कसरी हुन्छ अप्ठ्यारो पार्ने अवस्था पनि देखिए। कतिपय अवस्थामा काम कारबाही अगाडि बढाउँदा नियत राम्रो हुँदा पनि गलत काम भएको अवस्था पनि देखियो। कतिपय सेवा सुविधा, कतिपय खर्च प्रणालीहरूमा अलिकति नजरअन्दाज गरेको पनि देखियो। यिनी आफ्नो ठाउँमा छन्। अर्को साधन स्रोत व्यवस्थापन गर्ने एउटा छ, त्यसको लागि जुटाउने साधन स्रोतमा स्थानीय तह गठन भइसकेपछि कानुनले दिएको अधिकारलाई प्रयोग गरेर विभिन्न किसिमका करका दरहरू निर्धारण गर्ने, विभिन्न क्षेत्रमा कर लगाउने, जसले गर्दा जनताले जुन अपेक्षा गरेका थिए सेवा सुविधा अथवा सेवा प्रवाह राम्रो हुन्छ भन्ने किसिमको अपेक्षित हुन सकेन। उल्टो विभिन्न क्षेत्रमा विभिन्न किसिमका करहरू लगाउँदा उनीहरूलाई नकारात्मक रूपमा प्रभाव पनि परेको अवस्था भयो। कर लगाउने कानुनी अधिकार छ, तर पनि त्यसमा जनतालाई पर्ने प्रभाव, त्यसले राजस्वमा दिने योगदान, करका दर तिर्न सक्ने क्षमता, यी सबै कुरो हेरेर व्यवस्थित तरिकाले कर लगाउनु पर्ने हुन्छ। कतिपय सानातिना आम्दानीमा पनि कर लगाइदिने, कतिपय सानातिना वस्तुहरू बिक्री वितरणमा पनि हाट बजार पुर्याउनै नपाइकन कर लगाउने जस्ता पनि कुराहरू बाहिर आए। त्यसले गर्दा केही नकारात्मकता पनि देखायो। सङ्घीयता भनेको कतै कर लगाउन आएको हो कि भन्ने पनि देखायो। तर गत वर्षदेखि पछिल्लो 2 वर्ष जनताका काम पनि केही हुन थालेका छन्। त्यसले गर्दा सकारात्मक सन्देश जाँदैछ। महत्त्वपूर्ण पक्ष भनेको आर्थिक अनुशासन हो। आर्थिक अनुशासन कायम गर्नुपर्ने हुन्छ। स्थानीय स्तरमा पुगेको राजस्व अथवा अनुदान र त्यहाँ सङ्कलन भएको राजस्वलाई सही रूपमा प्रयोग गर्नुपर्ने हुन्छ, जनताको हितमा प्रयोग गर्नुपर्ने हुन्छ। आर्थिक अनुशासन कायम गर्न सकियो र जननिर्वाचित प्रतिनिधिहरूले जनताको इच्छा आकाङ्क्षा र सुविधा अथवा फाइदाको लागि ध्यानमा राखेर अगाडि बढ्न सके भने स्थानीय तहको भविष्य उज्जवल छ। 3 वर्षको काम मूल्याङ्कन गर्दा केही कमी कमजोरी देखिए, केही राम्रा पनि भएका छन्, सुधार्न पर्ने ठाउँ प्रशस्त छन् र सुधारेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। अच्छा, हुन्छ सुवेदी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थ सचिव शान्तराज सुवेदी हुनुहुन्थ्यो। पक्कै पनि उहाँले समग्र 3 वर्षको स्थानीय तहको भूमिका केही सकारात्मक भएको र अघिल्ला केही वर्षहरूमा केही अप्ठ्यारा असहज अवस्था सिर्जना भए पनि पछिल्लो 1 वर्षले भने स्थानीय तहहरू अब कर्मिक रूपमा अगाडि बढिरहेको र स्थानीय तहहरू व्यवस्थापनतर्फ सफल रूपमा अगाडि बढिरहेको भन्ने प्रसङ्ग र विचारहरू व्यक्त गर्नुभयो। पक्कै पनि समग्रमा 36 महिनामा स्थानीय तहहरूको भूमिका के रहन सक्यो, समग्रमा स्थानीय तहहरू निर्माण भइसकेपछि अथवा स्थानीय निर्वाचन भइसकेपछि स्थानीय तहले जनअपेक्षा अनुसार काम गर्न सकेनन् भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी विभिन्न विज्ञ र यससँग सम्बन्धित रहेर विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्ने प्रयास गर्यौँ। दर्शकबिन, अहिलेलाई हामी विश्राम लिनेछौँ र समग्रमा कोरोना सङ्क्रमण र यसका नियन्त्रणका प्रयास पछिका पहलहरू र सरकारले थालेका आगामी कदम र समग्रमा चाहिँ विकास र समृद्धिको कुराहरू गरेर अगाडि बढ्ने नै छौँ। अहिले भने पालो भएको छ विश्रामको।